Namaste everyone, welcome back to my channel. I hope you all are doing great. हामीले आज डिस्कस गर्ने मोस्ट अफ द टपिकहरु मोस्ट अफ द कन्टेन्टहरु चाहिँ मैले यो ट्राई ह्याक भन्ने प्लेटफर्मबाट लिएको छु। त्यहाँ भित्र साइबर डिफेन्स भन्ने पाथ भित्र चाहिँ थ्रेट एन्ड भल्नरेबिलिटी म्यानेजमेन्ट छ, जहाँ भित्र चाहिँ जिरो लगन भन्ने छ। यहाँबाट चाहिँ मैले कन्टेन्टहरु लिएको छु। यहाँ चाहिँ एकदम धेरै भएर यदि तपाईहरु बिगिनर हुनुहुन्छ भने चाहिँ एकदम ओभरवेल्मिङ लाग्ने भएको भएर चाहिँ मैले चाहिँ उता प्रेजेन्टेसनमा चाहिँ सर्ट बनाएर चाहिँ पहिला एक्सप्लेन गर्छु, अनि हामी यहाँ ल्याब इट अप भन्ने छ र यहाँ चाहिँ हामीलाई चाहिँ एउटा इन्भाइरोमेन्ट दिएको छ प्र्याक्टिस गर्नको लागि, र यही इन्भाइरोमेन्टमा चाहिँ म प्र्याक्टिस गरेर हजुरहरुलाई देखाउने छु। Friends, let's jump into the most critical Active Directory vulnerability of 2020, zerologon vulnerability, CVE 2020-1472. साथीहरु, आजको भिडियोमा हामीले डिस्कस गर्ने भनेको चाहिँ zerologon भन्ने हाम्रो एउटा vulnerability छ, जुन चाहिँ एकदम क्रिटिकल एक्टिभ डाइरेक्टरी vulnerability हो। 2020 मा ह्यापन भएको हो, यो धेरै पनि भएको छैन। हामी चाहिँ त्यसको बारेमा यो के रहेछ भनेर चाहिँ बुझ्छौं र यो कसरी एक्सप्लोइट गर्ने रहेछ भनेर चाहिँ हेर्छौं पनि। र यो zerologon vulnerability मा चाहिँ के भएको थियो भन्दा विदाउट एनी भ्यालिड क्रेडेन्शियल, कुनै पासपोर्ट पनि थिएन, के अथेन्टिकेसन पनि थिएन, केही नहुँदा पनि एउटा जिरोबाट चाहिँ डोमेन एडमिनसँग चाहिँ कुनै अट्याकर गएको थियो, जान सक्ने चाहिँ एउटा vulnerability थियो। एक्जाम्पलको लागि हजुरहरुले चाहिँ एयरपोर्ट लिन सक्नुहुन्छ। यदि तपाईसँग चाहिँ पासपोर्ट पनि छैन, तपाईसँग टिकट पनि छैन, तपाई चाहिँ त्यहाँ डाटा एन्ट्री नगरिकन अनि त्यहाँ त्यो के चेक गर्ने सिस्टमले चाहिँ चेक नगरिकन भित्र इन्ट्री गर्नुभयो भने, भित्र एरोप्लेनमा गएर बस्नु भयो भने अनि तपाई त हात हतियारहरु लुकाएर लैजान पनि सक्नुहुन्छ, किनभने तपाईलाई चेक गरिएको छैन, डाटा एन्ट्री गरिएको छैन। सपोज त्यसरी नै हाम्रो कम्प्युटर सिस्टममा चाहिँ विदाउट पासपोर्ट, विदाउट इन्ट्री, कसैलाई थाहा नदिइकन, अथेन्टिकेसन नै नभइकन चाहिँ सिस्टमलाई नै कन्ट्रोल गर्न सक्ने चाहिँ टाइपको चाहिँ यो vulnerability हो। Before going through the vulnerability, here are some terms. यो टर्महरु चाहिँ एकचोटी हेर्नु होला। प्रिभिलेज एस्केलेसन। यो प्रिभिलेज एस्केलेसन भनेको चाहिँ कुनै सेक्युरिटी पेरिमिटर हुँदा पनि सिस्टममा चाहिँ एउटा अनअथराइज्ड एक्सेस गेन गर्न ट्राई गर्ने एउटा नेटवर्क अट्याकको टाइप जस्तै हो। त्यसपछि गएर एक्टिभ डाइरेक्टरी छ, डाटाबेस दैट कन्टेन क्रिटिकल इन्फो कन्टेन गर्छ, एन्ड सेट अफ सर्भिस दैट कनेक्ट युजर विथ द नेटवर्क रिसोर्स। त्यो नेटवर्क रिसोर्समा कनेक्टेड भएको सबै युजरहरु तिनीहरुले एक्सेस गर्न सक्ने नसक्ने कुराहरु एकदम इम्पोर्टेन्ट हुन्छ नि। यो प्राइभेसी सेन्सिटिभ टाइपको इन्फर्मेसनहरु चाहिँ कन्टेन गर्ने एउटा डाटाबेस हो एक्टिभ डाइरेक्टरी। त्यसपछि हामीसँग छ डोमेन कन्ट्रोलर। डोमेन कन्ट्रोलरले चाहिँ युजरहरु अथेन्टिकेट गर्ने अनि युजरको एकाउन्टको इन्फर्मेसनहरु स्टोर गर्ने अनि डोमेनहरुको लागि चाहिँ सेक्युरिटी पोलिसीहरु इन्फोर्स गर्ने काम गर्छ। अनि द अपरेटिङ सिस्टम डोमेन। अब डोमेन भनेको के हो भन्ने बुझ्न चाहनुहुन्छ भने अपरेटिङ सिस्टममा हुने डोमेन भनेको चाहिँ त्यहाँ चाहिँ त्यसले अपरेटिङ सिस्टमलाई रिप्रेजेन्ट गर्छ, त्यहाँ हुने युजरलाई, ग्रुपलाई, फाइल सिस्टम, फोल्डर अनि टोपोलोजीमा भएको फाइलहरुलाई चाहिँ रिप्रेजेन्ट गर्ने गर्छ। यो टर्महरु चाहिँ यो सेक्युरिटी फिल्डमा चाहिँ एकदम युज हुन्छ, सो यसको चाहिँ डीप अन्डरस्ट्यान्डिङ हुन एकदमै नेसेसरी छ। यो चाहिँ सरफेसले यो हो है भनेर चाहिँ इन्फर्मेसन मात्रै हो। सो फ्रेन्ड्स, zerologon vulnerability भनेको चाहिँ एउटा अनअथेन्टिकेटेड प्रिभिलेज एस्केलेसन टु फुल डोमेन प्रिभिलेजेस भनेको छ। On September 14, Secura released a white paper for CVE. CVE भनेको चाहिँ Common Vulnerability and Exposures 2020-1472 that allowed an attacker to go from 0 to domain admin in approximately 1 minute. त्यो पनि 1 minute मा, wow! त्यसपछि गएर zerologon is a purely statistic based attack that abuses a feature within MS NRPC, Microsoft NetLogon Remote Protocol. MS NRPC is a critical authentication component of Active Directory that handles authentication for users and machine accounts भनेको छ। हाम्रो यो माइक्रोसफ्टले चाहिँ यान आरपीसी नेटलगन रिमोट प्रोटोकल युज गर्छ र यो एनआरपीसी भनेको चाहिँ एउटा क्रिटिकल अथेन्टिकेसन कम्पोनेन्ट हो। तपाईको एक्टिभ डाइरेक्टरीमा हुने चाहिँ एउटा अथेन्टिकेसन कम्पोनेन्ट हो, जसले चाहिँ युजरको अनि त्यहाँ हुने मेसिन एकाउन्टहरुको चाहिँ अथेन्टिकेसन चाहिँ ह्यान्डल गर्ने काम गर्छ है त। सो हामीले चाहिँ के गर्न खोज्छौं भन्दा zerologon vulnerabilityमा चाहिँ एज अ अट्याकर चाहिँ हामीले चाहिँ कुनै सिस्टममा हामीसँग केही पासपोर्ट छैन,
अनि हामी त्यहाँभित्र जान खोज्छौँ भने चाहिँ हामी चाहिँ एक्टिभ डिरेक्टरीको चाहिँ कम्पोनेन्टतिर चाहिँ बढी फोकस गर्नुपर्ने रहेछ होइन। त्यही भएर अघि मैले यहाँ एक्टिभ डिरेक्टरी भनेको के हो भनेर देखाएको थिएँ। हाम्रो डाटाबेस त त्यही कन्टेन हुन्छ। त्यसपछि डोमेन कन्ट्रोलर भनेको के हो, प्रिभिलेज एस्केलेसन भनेको के हो भनेर देखाएको थियो। यो वर्डहरू यहाँ युज भएको छ। The core of the vulnerability lies in a poor implementation of the compute netlogon credential. Call of the netlogon remote protocol MSNRPC. The compute netlogon credential takes an 8-byte challenges as an input, performs a cryptographic transformation using a session key which proves knowledge of the computer secret, and outputs an 8-byte result. The issue lies in an implementation flaw in the newer method AES-CFV8, which is also the only one allowed in newer Windows version, which is used to perform this transformation. When an attacker sends a message only containing zeros with the IV of 0, there is a 1 in 256 chance that the ciphertext will be 0. Wow! अब यो भल्नरेबिलिटी चाहिँ किन भयो भन्दा अघि हामीले कुरा गरेका थियौं कि एक्टिभ डिरेक्टरीमा चाहिँ अथेन्टिकेसन युजरको अथेन्टिकेसन ह्यान्डल गर्ने भनेको चाहिँ हाम्रो यो नेटलगन रिमोट प्रोटोकलले हो। त्यसपछि त्यही नेटलगन रिमोट प्रोटोकलमा चाहिँ हुने कम्प्युट नेटलगन क्रेडेन्सियलहरुको चाहिँ पुरै इम्प्लिमेन्टेसन भएकाले नै यो भल्नरेबिलिटी चाहिँ भएको हो। यो कम्प्युट नेटलगन क्रेडेन्सियलले के गर्छ भन्दा 8 बाइट च्यालेन्ज लिन्छ इनपुटको रूपमा, अनि त्यसपछि चाहिँ सेसन कीबाट चाहिँ क्रिप्टोग्राफिक ट्रान्सफर्मेसन गर्छ अनि 8 बाइट रिजल्ट चाहिँ आउटपुट दिन्छ। सो यो जुन तल when an attacker sends a message only containing zeros with the IV of 0 भनेको छ, अनि there is 1 देखि 256 chance that ciphertext will be 0 भनेको छ। अनि यो जीरो लगन भल्नरेबिलिटीमा चाहिँ के गरिन्छ भन्दा हामीले चाहिँ त्यो मेसेज पठाइन्छ, जीरो कन्टेन गरेको चाहिँ मेसेज पठाइन्छ, अनि त्यो मेसेज पठाएर चाहिँ त्यो पासवर्डलाई नै जीरो गर्ने तरिका चाहिँ सेट गर्न ट्राई गरिन्छ। अनि त्यो जीरो गर्न सेट गर्दाखेरि चाहिँ साइफरटेक्स्ट चाहिँ जीरो हुने चाहिँ 1 देखि 256 चान्स हुन्छ। सो हामीले यो भल्नरेबिलिटी हालेर चाहिँ एट्याक गर्ने बेलामा चाहिँ 1 देखि 256 सम्म चाहिँ ट्राई गरिराख्न पर्ने हुन सक्छ र यो भित्र चाहिँ पढ्न सक्छ। यहाँ डायग्रामबाट चाहिँ हजुरहरूले क्लियरली बुझ्न सक्नुहुन्छ। टु एनालाइज वेयर द भल्नरेबिलिटी अकर्स विल बी युजिङ द डायग्राम प्रोभाइडेड बाइ सेक्युर एज वेल एज माइक्रोसफ्ट डकुमेन्टेसन टु डिसाइफर द म्याजिक बिहाइन्ड जीरो लगन भनेको छ। यो जुन छ यो चाहिँ सिम्प्लिफाइड नेट लगन अथेन्टिकेसन ह्यान्डसेक भनेर जुन यो फिगर 1 छ नि, यो फिगर 1 चाहिँ नर्मल अथेन्टिकेसन ह्यान्डसेक हो। नेट लगनमा हुने चाहिँ नर्मल अथेन्टिकेसन ह्यान्डसेक हो भने यो फिगर 3 भनेर देखाइएको छ यो चाहिँ जीरो लगन भल्नरेबिलिटी हुँदाखेरि चाहिँ गरिने ह्यान्डसेक हो। नर्मल ह्यान्डसेकमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्लाइन्ट छ, डोमेन जोइन कम्प्युटर, यहाँ चाहिँ सर्भर छ, डोमेन कन्ट्रोलर। के गरेको छ भन्दा क्लाइन्टले चाहिँ केही कुरा पठाएको छ सर्भरलाई, त्यसपछि सर्भरले चाहिँ हुन्छ भनेर चाहिँ ब्याक रेस्पोन्स दिएको छ। त्यसपछि यहाँ चाहिँ सेसन की इस्टाब्लिस भयो हैन, क्लाइन्ट क्रेडेन्सियल इन्क्रिप्ट भएर चाहिँ सेसन की इस्टाब्लिस भएर चाहिँ क्लाइन्टको इन्फर्मेसन यता गएको छ र सर्भरको क्रेडेन्सियलहरु पनि त्यसरी एक्सचेन्ज भएको छ। अब दुईटै साइन भयो अनि त्यो सेसन कीलाई चाहिँ बन्द गरेर चाहिँ अथेन्टिकेसन चाहिँ कम्प्लिट भएको छैन। र यहाँ देख्न सक्नुहुन्छ फिगर 3 मा द जीरो लगन अट्याक which effectively boils down to filling particular message parameters with zeros and retrying the handshake a few times in order to set an empty computer password on DC। DC भनेको डोमेन कन्ट्रोलरमा चाहिँ भइरहेको पासवर्डलाई चाहिँ त्यो जीरो बनाउनको लागि चाहिँ सेट गरिएको छ के, मतलब जीरो बनाउनको लागि ट्राई गरेको छ। पहिला क्लाइन्टले चाहिँ पठायो 00 गर्दै पठाएको छ नेट सर्भर रिक्वेस्ट च्यालेन्ज, अनि सर्भर च्यालेन्ज सर्भरले फेरि ब्याक गर्यो, फेरि नेट सर्भर अथेन्टिकेट डीसी क्रेडेन्सियल 00 भनेर चाहिँ यसरी पठाएको छ र ओके भनेर चाहिँ सर्भर रिप्लाई दियो। त्यसपछि यहाँ चाहिँ 0 सेट भयो। यो प्रोसेसमा चाहिँ पासवर्ड नै 0 भनेर सेट भयो। अब पासवर्ड नै 0 भएपछि तपाईहरु भित्र मजाले जान सक्नुभयो। अनि यो जुन प्रोसेस छ 1 2 3 यो चाहिँ सक्सेसफुल नभइन्जेलसम्म रिपिट गरिराख्छ है। 256 सम्म 1 देखि 256 सम्म चाहिँ प्रोसेस हुन सक्छ भनेर हामीले भनिसकेका छौं। साथीहरु मैले यसरी भनिरहँदा चाहिँ तपाईहरुले बुझ्नु भएको छैन भने पनि कति पनि नातिनु होला, किनभने यो त थ्योरी पार्ट मात्रै हो। यो भनेको के हो अनि यो चाहिँ के गरेको थियो, कसरी गरेको थियो भनेर चाहिँ एक्सप्लेन गर्न खोजिरहेको छु। पछि हामीले चाहिँ प्र्याक्टिकली गरेर पनि हेर्ने छौं। त्यो हेर्दाखेरि चाहिँ पक्कै बुझ्नुहुन्छ। सो नातिकन चाहिँ जति बुझ्नुहुन्छ त्यति बुझ्न ट्राई गर्नु होला।
Machine accounts often hold system level privileges which we can use for a variety of things. If you are not familiar with Active Directory, we can take the domain controller's machine account and attempt to use the granted authentication in conjunction with secrets-dump.py. Secrets dump is a password dumping utility like Mimikatz. Expect it lives on the network instead of the host to dump all of the passwords within the domain. At this point, we have a rough skill chain starting to form. Use zerologon to bypass authentication on the domain controller's machine account. Run secrets-dump.py to dump credentials. Crack pass domain admin hashes भनेको छ। यहाँसम्म आइसक्दाखेरि चाहिँ हजुरहरूले माइन्डमा चाहिँ कस्तो टाइपको इमेज बनाउनुहोस् भन्दा हामीलाई चाहिँ कम्प्युटरको चाहिँ केही पनि थाहा छैन, कुनै सिस्टमको कम्प्युटर सिस्टमको अथवा केही सिस्टमको चाहिँ केही पासवर्ड क्रेडेन्सियल केही पनि थाहा छैन, तर हामी चाहिँ त्यहाँभित्र चाहिँ छिर्नु छ र त्यहाँभित्र भएको युजर ग्रुपहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्न छ भन्ने कुरा 1 मा सम्झिनुहोस्। अनि 2 मा के सम्झिनुहोस् भन्दा हामीले त्यो गर्ने कसरी हो भन्दा चाहिँ हामीले चाहिँ त्यो सिस्टमको चाहिँ पासवर्डलाई चाहिँ 0 मा सेट गरेर 1 देखि 256 सम्म चाहिँ ट्राई गरिराख्ने नभएसम्म र 0 लाई सेट गरेर चाहिँ हामी त्यो गर्न सक्छौं भनेर चाहिँ सम्झिनुहोस्। अर्को कुरा, यदि तपाईहरु एक्टिभ डाइरेक्टरीसँग चाहिँ फ्यामिलियर हुनुहुन्न भने तपाईहरुले चाहिँ डोमेन कन्ट्रोलर्स मेसिन अकाउन्ट लिन पनि सक्नुहुनेछ। यो डोमेन कन्ट्रोलर भनेको चाहिँ एउटा सर्भर कम्प्युटर हो that responds to security authentication request within a computer system network controller। कुनै कम्प्युटर सिस्टम नेटवर्क कन्ट्रोलरमा चाहिँ सेक्युरिटी अथेन्टिकेसनमा चाहिँ रेस्पोन्ड गर्ने एउटा सर्भर कम्प्युटर हो डोमेन कन्ट्रोलर भनेको। अघि फिगरमा जुन देखाएको थिए यहाँ चाहिँ क्लाइन्टबाट डोमेन यसले चाहिँ यो डोमेन कन्ट्रोलरले चाहिँ के गर्छ भन्दा चाहिँ यो अथेन्टिकेसन सेक्युरिटी अथेन्टिकेसनमा चाहिँ रेस्पोन्ड गर्ने काम गर्छ र हामीले चाहिँ यो क्रेडेन्शियल भनेको अथेन्टिकेसनहरु पासवर्डहरु चाहिँ त्यो अथेन्टिकेसन मेथडहरु पास गर्नको लागि चाहिँ secrets-dump.py भन्ने एउटा मेथड छ। यो मोड्युल लिएर चाहिँ हामीले चाहिँ त्यो क्रेडेन्शियलहरु डम्प गर्ने छौं। अब हजुरहरुले यो फिगर हेरिसकेपछि चाहिँ यो फिगरको चाहिँ एक्सप्लेनेसनहरु छ। यहाँ चाहिँ स्टेप स्टेप वाइज चाहिँ एक्सप्लेनेसन दिएको छ। स्टेप 1 मा चाहिँ क्लाइन्ट क्रिएट्स नेट आर सर्भर रिक्वेस्ट च्यालेन्ज एन्ड सेन्ड इट अफ। फिगर 1 स्टेप 1 दिस कन्टेन्स द फलोइङ भ्यालु। डीसी भनेको डोमेन कन्ट्रोलर चाहियो, द टार्गेट डिभाइस चाहियो एउटा, अनि नन्स चाहियो र टार्गेट डिभाइस हाम्रो केसमा चाहिँ डोमेन कन्ट्रोलर नै छ। यहाँ चाहिँ यो डोमेन कन्ट्रोलर भनेको यो हो। हामी चाहिँ डोमेन कन्ट्रोलरलाई नै चाहिँ टार्गेट गरेर चाहिँ अहिले एक्सप्लोइट गर्न ट्राई गर्छौं यो भल्नरेबिलिटी। त्यसपछि नन्स भनेको चाहिँ 16 बाइट अफ 0 छ भनेको चाहिँ नल बाइट हो। त्यसपछि स्टेप 2 मा सर्भर रिसिभ्स द नेट आर सर्भर रिक्वेस्ट च्यालेन्ज। यो सर्भरले चाहिँ नेट आर सर्भर रिक्वेस्ट च्यालेन्ज पायो। त्यसपछि सर्भर विल देन जेनेरेट इट्स ओन नन्स। दिस इज कल्ड सर्भर च्यालेन्ज भनिन्छ नन्सलाई चाहिँ। अनि द सर्भर विल सेन्ड द सर्भर च्यालेन्ज ब्याक। यहाँबाट चाहिँ क्लाइन्ट च्यालेन्ज भयो, सर्भर च्यालेन्ज ब्याक भयो। त्यसपछि स्टेप 3 द क्लाइन्ट अस विल कम्प्युट इट्स नेट लगइन क्रेडेन्शियल। हामीले चाहिँ त्यसको नेट लगइन क्रेडेन्शियलहरु कम्प्युट गर्छौं सर्भर च्यालेन्ज त्यहाँ दिएको सर्भर च्यालेन्जबाट हैन। त्यसपछि युजेस नेट सर्भर अथेन्टिकेट 3 मेथड व्हिच रिक्वायर द फलोइङ प्यारामिटर। त्यसपछि योले चाहिँ नेट सर्भर अथेन्टिकेट 3 भन्ने मेथड चाहिन्छ। त्यहाँ चाहिँ मेथडको लागि चाहिँ एउटा कस्टम बाइन्डिङ ह्यान्डल भन्ने चाहिन्छ, अकाउन्ट नेम चाहिन्छ, सिक्योर च्यानल टाइप चाहिन्छ, कम्प्युटर नेम चाहिन्छ, क्लाइन्ट क्रेडेन्शियल स्ट्रिङ चाहिन्छ, नेगोसिएसन फ्ल्याग चाहिन्छ। यो कस्टम बाइन्डिङ ह्यान्डल भनेको छ यो चाहिँ हामीले अहिले इम्प्याकेट हाल्छौं र त्यो इम्प्याकेटबाट हामीलाई सजिलो हुनेछ। त्यसपछि अकाउन्ट नेम भनेको डोमेन कन्ट्रोलर्स मेसिन अकाउन्ट नेम। हाम्रो केसमा चाहिँ DCO1 भन्ने छ डोमेन कन्ट्रोलरको मेसिन नाम चाहिँ, डीसी को नाम चाहिँ हैन अकाउन्ट नेम। त्यसपछि सेक्युर च्यानल टाइप भनेको छ यो चाहिँ हामीले अहिले इम्प्याकेट इन्स्टल गर्छौं। यो इम्प्याकेट कसरी हाल्ने भनेर चाहिँ मैले देखाउँछु। यो इम्प्याकेट इन्स्टल गर्छौं र यो सेक्युर च्यानल टाइप पनि त्यसैले हामीलाई चाहिँ ह्यान्डल गरिदिन्छ। त्यसपछि कम्प्युटर नेम पनि हाम्रो केसमा चाहिँ DCON नै छ डोमेन कन्ट्रोलरको नाम। त्यसपछि गएर चाहिँ द क्लाइन्ट क्रेडेन्शियल स्ट्रिङ भनेको छ 8 हेक्सेस अफ /x00 भनेको चाहिँ 16 बाइट अफ 0 भनेको चाहिँ नल बाइट हो है। नेगोसिएसन फ्ल्याग्स भनेको छ द भ्यालु अब्जर्भ फ्रम ए विन्टेन क्लाइन्ट विथ सील साइन फ्ल्याग डिसेबल। त्यो प्रोभाइडेड बाइ सेक्युर। हामीलाई चाहिँ यो सेक्युरले चाहिँ प्रोभाइड गरेको छ। जुन हामीले हेरेका थियौं त्यो चाहिँ नेट सर्भर अथेन्टिकेट 3 भनेर चाहिँ यहाँ थियो है। के चाहिन्छ भनेर डोमेन कन्ट्रोलरको नाम, सीन साइन फ्ल्यागहरु के चाहिएको थियो। अब हामी यो ओके भनेको स्टेप 4 मा जान्छौं। स्टेप 4 मा सर्भर विल रिसिभ द नेट आर सर्भर अथेन्टिकेट अहिले पठाएको चाहिँ अथेन्टिकेट रिक्वेस्ट जान्छ एन्ड विल कम्प्युट द सेम रिक्वेस्ट इटसेल्फ युजिङ इट्स नोन एन्ड गुड भ्यालु। इफ द रिजल्ट आर गुड, यदि रिजल्ट तपाईले पठाएको रिजल्ट चाहिँ गुड छ भने सर्भर विल सेन्ड द रिक्वायर्ड इन्फो क्लाइन्टलाई चाहिँ ब्याक पठाउँछ। एट दिस पोइन्ट द अटेम्प्ट टु एक्सप्लोइट द जेरो लगइन भल्नरेबिलिटी इज अन्डर वे।
खास मेन भनरेबिलिटी एक्सप्लोइट गर्ने ठाउँ भनेको चाहिँ यो स्टेप 3 बाट हो कि हाम्रो सुरु हुने भनेको चाहिँ यो स्टेप 3 बाट हो हैन त्यसपछि इज अन द वे द एबभ स्टेप्स एबभ विल बी loop through a certain number of times to attempt to exploit the zerologon vulnerability यो zerologon vulnerability exploit गर्नको लागि चाहिँ 1 देखि 256 टाइम सम्म चाहिँ लूप गरिन्छ त्यो स्टेपहरु चाहिँ त्यसपछि द एक्चुअल एक्सप्लोइट अकर्स एट स्टेप 3 र 4 भनेको स्टेप 3 र 4 भनेको चाहिँ हाम्रो यो स्टेप र यो ओके भनेको स्टेप यो दुईटा स्टेपमा चाहिँ अकर हुन्छ मेन चाहिँ हैन त्यसपछि गरे दिस वेयर वी आर होपिङ फर द सर्भर टु ह्याभ द सेम कम्पिटिसन एज द क्लाइन्ट दिस इज वेयर 1 देखि 256 चान्स कम्स इन हामी चाहिँ यो ओके भन्नेसम्म भ्याइयो अब चाहिँ यहाँ स्टेप 5 छ यहाँ देख्न सक्नुहुन्छ नेट सर्भर पासवर्ड सेट 2 हामीले चाहिँ नेट सर्भर अथेन्टिकेट 3 युज गरेका थियौं भने यहाँ चाहिँ नेट आर सर्भर पासवर्ड सेट 2 भन्ने युज गर्छौं हेरिहालौं इफ द सर्भर क्याल्कुलेट्स द सेम भ्यालु यदि सर्भरले चाहिँ हो त्यही भ्यालु हो हानेकै भ्यालु हो भनेर क्याल्कुलेट गर्यो भने क्लाइन्ट विल रिभेरिफाई एन्ड वन्स म्युचुअल एग्रीमेन्ट इज कन्फर्म अब तिमी नै हो भनेर अथेन्टिकेट त भइसक्यो अब म्युचुअल एग्रीमेन्ट पनि कन्फर्म भयो दे विल एग्री अन ए सेसन केमा एग्री गरे द सेसन के विल बी युज्ड टु इन्क्रिप्ट कम्युनिकेसन बिट्विन द क्लाइन्ट एन्ड सर्भर सेसन केले चाहिँ सर्भर र क्लाइन्ट बीचको कम्युनिकेसनलाई इन्क्रिप्ट गर्छ विच मिन अथेन्टिकेसन सक्सेसफुल भएको छ अथेन्टिकेसन सक्सेसफुल भएपछि तपाईहरुले चाहिँ स्टेप 5 मा चाहिँ पासवर्डलाई 0 मा सेट गर्न सक्नुहुन्छ फ्रम देयर नर्मल आरपीसी कम्युनिकेसन क्यान अकर भनेको छ यो चाहिँ आरपीसी भनेको एउटा कम्युनिकेसन प्रोटोकल हो साथीहरु अब हामी यो स्लाइड पछि चाहिँ प्र्याक्टिकल गर्ने छौं एकचोटी यो कमान्डहरु चाहिँ हेरिहालौं भनेर चाहिँ मैले यहाँ राखेको हो इन्स्ट्रक्सन टु इन्स्टल इम्प्याकेट आर एज फलो भनेको छ द इन्स्ट्रक्सन टु इन्स्टल इम्प्याकेट आर एज फलोज भनेको छ पाइथन 3 याम pip इन्स्टल भर्चुअल env भनेर चाहिँ हामीले चाहिँ के गर्छौं भन्दा यहाँ चाहिँ भर्चुअल इन्भाइरोमेन्ट हाल्ने हो यो इम्प्याकेट इन्स्टल गरेपछि चाहिँ हामी चाहिँ एउटा यस्तो भर्चुअल इन्भाइरोमेन्टमा पुग्छौं कि हामी चाहिँ पीओसी लाई चाहिँ यहाँ zerologon एक्सप्लोइट गर्नको लागि चाहिँ मोडिफाई गर्न सक्छौं पीओसी भनेको चाहिँ प्रुफ अफ कन्सेप्ट हो किनभने प्रुफ अफ कन्सेप्ट हामीले अहिले चाहिँ यतिकै बुझ्नको लागि खास zerologon भनेको के हो र कसरी एक्सप्लोइट गर्ने भनेर यसरी हेर्नको लागि बुझ्नको लागि चाहिँ यो भिडियो बनाइएको हो अब यदि तपाईहरु चाहिँ एक्सप्लोइटेसनमा चाहिँ मजाले डीपली जान चाहनुहुन्छ भने यो प्रुफ अफ कन्सेप्ट बुझ्न पनि नेसेसरी छ त्यही भएर यो प्रुफ अफ कन्सेप्टको बारेमा चाहिँ अहिले म लास्टमा भन्छु अनि भनेर चाहिँ यो जुन डकुमेन्टहरु मैले युज गरिराको हुन्छु नि प्र्याक्टिकलमा त्यो डकुमेन्टहरु चाहिँ मैले तल डिस्क्रिप्सनमा चाहिँ लिंक राख्दिने छु साथीहरु मसँग यहाँ ट्राइह्याकमीको वर्किङ इन्टरफेस छ यहाँ चाहिँ हामीसँग अट्याक बक्स थियो र त्यो मैले खोलिसकेको छु र यहाँ चाहिँ हामीले यो चाहिँ हामीले अट्याक गर्ने डिभाइस हो यो डिभाइसमा चाहिँ हामीले एक्सेस गर्नु छ यो सिस्टममा चाहिँ हामीले एक्सेस गर्नु छ जसको आईपी एड्रेस र टाइटल यहाँ दिएको छ सो सुरुमा मैले भनेको थिए इम्प्याकेट इन्स्टलेसन गर्नको लागि चाहिँ म यो कमान्डहरु जुन अघि मैले देखाएको थिए त्योहरु चाहिँ कपी गर्छु लेट मी पेस्ट इट टु द क्लिपबोर्ड सो र यहाँ टर्मिनलमा पेस्ट गरेर चाहिँ यहाँ इम्प्याकेटहरु इन्स्टल गरेको छु यहाँ हामीसँग चाहिँ इम्प्याकेटहरु इन्स्टल भइसकेको छ र फेरि पनि रिपिट गर्छु हामीले इम्प्याकेटहरु चाहिँ प्रुफ अफ कन्सेप्टलाई चाहिँ मोडिफाई गरेर चाहिँ zerologon एक्सप्लोइट गर्न मिल्ने बनाउनको लागि इम्प्याकेट इन्स्टल गरेको थियौ यो चाहिँ इम्प्याकेटहरु इन्स्टल गर्न एकदम सजिलो छ जस्ट यो कमान्डहरु इन्टर गर्दिनुस् तपाईहरुले यदि लिनक्समा अथवा उबुन्टु जेमा पनि उबुन्टु काली जेमा पनि यदि तपाईहरुले के इन्स्टल गर्नु भएको छ भने यो पक्कै बुझ्नु भयो होला त्यसपछि हाम्रो सेकेन्ड स्टेप थियो प्रुफ अफ कन्सेप्ट चाहिँ हामी त्यसपछि हामीसँग अर्को कन्सेप्ट थियो प्रुफ अफ कन्सेप्ट मोडिफाइङ एन्ड वेपनाइजिङ द पीओसी भनेको छ हामी चाहिँ यहाँ चाहिँ मोडिफाई नगरिकन डाइरेक्ट युज गर्छौं प्रुफ अफ कन्सेप्ट आर इन्क्रेडिबली इम्पोर्टेन्ट टु एभ्री एक्सप्लोइट विदाउट देम द एक्सप्लोइट्स आर अलमोस्ट इन्टायरली theoretical fortunately Secura was able to provide a working proof of concept for zerologon यो प्रुफ अफ कन्सेप्ट दिएको छ
सेक्युराबाट zerologonको That was 90% of the way there. यो zerologonको जुन सेक्युरल दिएको छ यो चाहिँ 90% छ हामीले चाहिँ अलिअलि चेन्जहरु गर्नुपर्छ we simply need to make an additional call to change the password to null value passwordलाई null value बनाउनको लागि चाहिँ अर्को एडिशनल कल गर्नुपर्छ recall figure 3 from tax 1 भनेको छ अघि मैले जुन देखाएको थिए zerologon को figure त्यही figure भनेको छ secure was even kind enough to give us the method that we need to call गर्नको लागि मेथड भनेको चाहिँ के छ भन्दा एउटा माइक्रोसफ्ट डकुमेन्टले नै दिएको छ नेट आर सर्भर पासपोर्ट सेट टु पासपोर्ट सेट गर्नको लागि चाहिँ यहाँ कमान्डहरु दिएको पासपोर्ट सेट गर्नको लागि चाहिँ हामीले यो हल्का मोडिफाई गर्नुपर्छ यो राखेर त्यसपछि लुकिङ अफ द मेथड विदिन द माइक्रोसफ्ट डकुमेन्टेसन इट इज भेरी सिमिलर टु एट नेट सर्भर अथेन्टिकेट 3 सँग चाहिँ सिमिलर छ भनेको छ सो नेट आर सर्भर अथेन्टिकेट 3 र सेट पासपोर्ट हामीले पहिला अथेन्टिकेट गर्ने प्रोसेस गर्छौं त्यसपछि पासपोर्ट सेट गर्ने प्रोसेस गर्छौं सो त्यो देखाएको छ हामीले प्रुफ अफ कन्सेप्टमा चाहिँ यो दुईटालाई चाहिँ मोडिफाई गर्नुपर्छ सो वी आर गोइङ टु युज सम अफ द भेरिएबल्स सम अफ द सेम भेरिएबल्स फ्रम दैट एज वेल एज द स्ट्रक्चर भनेको छ यहाँ चाहिँ हामीसँग के भनेको छ भन्दा एट दिस पोइन्ट योर कोड शुड बी गुड टु गो एन्ड यु शुड बी एबल टु सक्सेसफुली एक्सप्लोर zerologon भनेको छ यु आर स्टिल ह्याभिङ इश्यू यु क्यान युज द फलोइङ कोड फाउन्ड हियर भनेको छ हामी चाहिँ यो पहिले भएको कोडलाई चाहिँ कपी गर्छौं Let me paste it to the clipboard. र साथीहरु अब म यहाँ चाहिँ टर्मिनलमा wget गेट गर्छु त्यसपछि पेस्ट गर्छु यसरी चाहिँ हाम्रो प्रुफ अफ कन्सेप्ट चाहिँ आएको छ zerologon nullpass.py सेभ भनेको छ ओके हामीले सुरुमा चाहिँ इम्प्याक्ट इन्भाइरोमेन्ट हाल्ने काम गर्यौं र त्यसपछि चाहिँ प्रुफ अफ कन्सेप्ट हाल्ने काम गर्यौं अब हामी ल्याबमा जान्छौं र यहाँ क्वेशन दिएको छ यो ल्याब भन्दा पनि हामी चाहिँ यो प्रुफ अफ कन्सेप्टको ल्याब हो सो हामी यो ल्याबमा नगइकन ल्याबिटपमा जान्छौं सो It's time to put your new found skill to test and explore this vulnerable domain controller. यो vulnerable domain controller दिएको छ हामीलाई DCU and hololive भन्ने यो एक्सप्लोर गर्नको लागि चाहिँ अब हामीलाई दिएको छ काम what is the net bios name of the नाम सोधेको छ डोमेन कन्ट्रोलरको net bios domain name सोधेको छ नेटवर्कको डोमेन URL अट्याकिङ भनेर सोधेको छ अब हामी कोड रन गर्छौं त्यो भन्दा पहिला चाहिँ म के गर्छु भन्दा हो एमआई गर्छु Who am I भन्दाखेरि यहाँ हजुरहरुले चाहिँ रुट भनेर देख्न सक्नुहुन्छ यहाँ साथीहरु who am I भन्दा रुट देख्न सक्नुहुन्छ अब हामी के गर्छौं भन्दा yarn map रन गर्छौं नेमहरु डोमेन कन्ट्रोलरको नेमहरु थाहा पाउनको लागि चाहिँ yarn map sv अनि हाम्रो आईपी एड्रेस के छ यहाँ आईपी एड्रेस छ हाम्रो 10.10.21.5 152 10.21.152 ओके यो यान म्याप रन गर्छु सरी मैले यान म्याप नलेखिकन यान एमएपी नलेखिकन चाहिँ के लेखेछु यान एमपी मात्र लेखेछु सो माइ मिस्टेक 10.10.21.152 गर्छु र हाम्रो यहाँ चाहिँ स्क्यानिङ सुरु भएको छ अब हामीले यान म्याप स्क्यान गरेर चाहिँ पोर्ट एड्रेसहरु कतिवटा पोर्ट छ भनेर हेर्न पनि सकिन्छ अनि नेट बायस नेम हेर्न मिल्छ डोमेन कन्ट्रोलरको नेट बायस डोमेन नेम हेर्न मिल्छ र डोमेन यो तीनटा क्वेशन चाहिँ हामीले यो यान म्याप रन गरेपछि देख्न सक्छौं लेट्स वेट फर इट इट विल टेक सम टाइम ओके फ्रेन्ड्स हाम्रो चाहिँ यहाँ स्क्यानिङ भएर आउटपुट आएको छ एन्ड म्याप स्टार्टेड एट यति भनेर टाइम दिएको छ त्यसपछि स्क्यान रिपोर्ट भनेर दिएको छ पोर्ट दिएको छ हाम्रो टीसीपी एउटा 53 मा टीसीपी 80 मा दुईटा पोर्ट ओपन देखाएको छ त्यसपछि गएर यहाँ अरु पोर्ट पनि देख्न सक्नुहुन्छ हजुरहरुले र हामीले यहाँ सल्भ गर्ने क्वेशन भनेको चाहिँ हामीलाई चाहिँ व्हाट इज द नेट बायस नेम अफ डोमेन कन्ट्रोलर भनेको छ नेट बायस नेम अफ डोमेन कन्ट्रोलर हेर्नु होला कता दिएको छ यहाँ दिएको छ नेट बायस नेम भनेर DCON भनेर दिएको छ यो चाहिँ मैले पहिले सल्भ गरेर चाहिँ लेखिसकेको छु नेट बायस डोमेन नेम अफ नेटवर्क भनेको छ लेट्स सी नेट बायस डोमेन नेम
हाम्रो यहाँ नेट बायोस डोमेन नेम भनेर चाहिँ यहाँ छ होलो लाइभ देख्न सक्नुहुनेछ। कमन नेम भनेको DCON होलो लाइभ डट लोकल भनेको छ। त्यसपछि हाम्रो अर्को क्वेसन छ व्हाट डोमेन आर यु अट्याकिङ भनेको छ एन्ड यहाँ देख्न सक्नुहुन्छ डोमेन यहाँ दिएको छ होलो लाइभ डट लोकल। हामीले अट्याक गर्ने भनेको DCON होलो लाइभलाई हो। सो त्यसपछि व्हाट इज द लोकल एडमिनिस्ट्रेसन एनटीएलएमएस लोकल एडमिनिस्ट्रेटरको एनटीएलएमएस के हो भनेको छ। कतिवटा डोमेन छ यो एकाउन्टमा जुन हामी एक्सेस गर्न गइराखेका छौँ यो DCON होलो लाइभ भन्ने यसमा कतिवटा एकाउन्ट छ भनेर सोधेको छ। सो त्यसको लागि हामी अर्को कमान्ड गर्छौँ। ओके यहाँ चाहिँ zerologon nullpass.py.1 भनेर सेभ भएको छ। लेट्स ट्राई टु गेट द्याट पाइथन 3 हामीसँग थियो। पाइथन 3 थियो। त्यसपछि हामीसँग यो नाम छ। म चाहिँ कपी गर्छु यहाँ ल्याएर पेस्ट गर्छु र हाम्रो मेसिनको नाम छ DC01 छ। त्यसपछि हाम्रो मेसिनको आइपी एड्रेस छ 10.10.21.152। ओके ये हाम्रो चाहिँ zerologon vulnerability चाहिँ स्टार्ट भएको छ एक्सप्लोइट हुनको लागि। अनि यो एकैछिनमा 1 मिनेट भनेको थियो 1 मिनेट पनि लागेन। zerologon सक्सेसफुल्ली एक्सप्लोइटेड चेन्जिङ पासवर्ड भनेको छ। र साथीहरु हामीले चाहिँ डोमेन कन्ट्रोलरलाई चाहिँ एक्सप्लोइट गरिसकेका छौं। लेट्स सी हु एम आई। तर पनि स्टिल हामी रुट नै छौं। अब हामी के गर्छौं भन्दा secret.py युज गर्छौं र पासवर्डलाई चाहिँ क्रेडेन्शियलहरुलाई चाहिँ डम्प गर्ने काम गर्छौं। साथीहरु अब हामी चाहिँ सिक्रेट डम्प गर्छौं। क्रेडेन्शियलहरुलाई चाहिँ डम्प गर्नको लागि SECRET secrets dump secrets.py गर्छौं। त्यसपछि गएर just DC डोमेन कन्ट्रोलरलाई मात्रै नो पास। देन हाम्रो मेसिनको नाम छ DC01 छ। त्यसपछि यो साइन त्यसपछि गएर $@ अनि हाम्रो मेसिनको आइपी थियो 10.10.25.152। र साथीहरु देख्न सक्नुहुन्छ हामीले चाहिँ यो secrets.dumps.py अनि just DC नो पास अनि त्यसपछि गएर मेसिनको नेम $@ मेसिनको आइपी एड्रेस हानेपछि चाहिँ हामीले चाहिँ डोमेन क्रेडेन्शियलहरुलाई चाहिँ डम्प गर्न सक्ने भएका छौं। र हामीसँग यहाँ क्वेशन थियो। क्वेशन के थियो भन्दा ल्यापटपमा हामीसँग क्वेशन थियो व्हाट इज द लोकल एडमिनिस्ट्रेटर एनटीएलएमएस। हाम्रो लोकल एडमिनिस्ट्रेटर यहाँ देख्नु भएको छ हजुरले एडमिनिस्ट्रेटर भनेर। र यो एनटीएलएमएस भनेको चाहिँ यो पछाडीको जुन यो डिजिट देख्नु भएको छ यिनीहरु चाहिँ एनटीएलएमएस हो। त्यसपछि हामीसँग चाहिँ इन्फर्मेसनहरु छ एडमिनिस्ट्रेटरको। त्यसपछि हामीले चाहिँ अट्याक गरेको मेसिनको चाहिँ इन्फर्मेसन छ। हामीले चाहिँ चेन्ज गर्न पासवर्ड सेट 0 गरिसकेका छौं। त्यसपछि हाउ मेनी डोमेन एडमिन अकाउन्ट आर देयर भनेको छ। यो हाउ मेनी डोमेन एडमिन अकाउन्ट आर देयर भनेको चाहिँ यहाँ जुन यो ए हाइफन भनेर दिएको छ यो दुईटा चाहिँ डोमेन एडमिन अकाउन्ट हो। त्यही भएर हामीसँग दुईटा डोमेन एडमिन अकाउन्ट छ। त्यसपछि रुट फ्ल्याग सोधेको छ। यो चाहिँ हामीले चाहिँ के पायौं भन्दा यहाँ चाहिँ हामीले ह्याश भ्यालु पाइसकेका छौं। लेट मी कपी दिस है त। एडमिनिस्ट्रेटरको चाहिँ ह्याश भ्यालु पाएका छौं। अब हामीले यो ह्याश भ्यालुबाट चाहिँ के गर्न मिल्छ त भनेर हेर्छौं है त। कपी गरे र कपी भइसकेको छ हाम्रो यो क्लिपबोर्डमा। अब हामीसँग भएको ह्याश भ्यालुले चाहिँ हामी के गर्न मिल्छ भन्दा इभिल विन आरएम भनेर चाहिँ हामी इभिल भइदिन मिल्छ है। त्यसपछि हाम्रो मेसिनको आइपी थियो कति थियो 10.10.21.152 थियो मेसिनको आइपी। त्यसपछि गएर यु अनि युजर भनेको हाम्रो ADMINISTRATOR एडमिनिस्ट्रेटर। एच भनेको चाहिँ हामीले फाउन्ड गरेको अहिलेको ह्याश भ्यालु। लेट मी पेस्ट गरे र अब हामी रन गर्छौं। इभिल विनरबाट चाहिँ हामीले रन गरेका छौं। एन्ड पोइन्टमा कनेक्ट गरेका छौं। अघिसम्म चाहिँ हामी हु एम आई मैले पटक पटक हु एम आई गरेको थिएँ नि। त्यतिखेर चाहिँ हामी रुट थियौं भने अहिले चाहिँ हामी चाहिँ होलो लाइभको चाहिँ एडमिनिस्ट्रेटर भइसकेका छौं। अब हामीले चाहिँ त्यहाँ भएको डकुमेन्टहरु फाइलहरु सबै मज्जाले हेर्न मिल्छ। हामीले
टार्गेट गरेका थियौँ डिसिओएन होलो लाइभ भन्ने र हामी अहिले होलो लाइभ भइसकेका छौँ द्याट्स नट ए नर्मल थिङ होइन सो साथीहरू जेरोलगन भल्नरेबिलिटी भनेको के हो र यसले कसरी काम गर्छ भनेर देखिसक्नु भएको छ र यहाँ चाहिँ हामीलाई चाहिँ रुट फ्ल्याग भनेर सोधिएको छ यसको लागि चाहिँ हामी के गर्छौँ भन्दा यो होलो लाइभ भन्ने भित्र चाहिँ यो सिस्टम भित्र चाहिँ गएर DESKTOP डेस्कटपमा सो गर्छौँ र के भयो इट डज नट एक्जिस्ट भनेको छ CD /DESKTOP डेस्कटप गर्छौँ के भन्छ CD DESKTOP डेस्कटप के गर्छौँ भन्दा CD स्पेस गर्छौँ दुईटा डट डट गर्छौँ स्ल्यास गर्छौँ DESKTOP डेस्कटप गर्छौँ र हाम्रो देख्न सक्नुहुन्छ यो युजर एडमिनिस्ट्रेटर चाहिँ डेस्कटप भित्र गएको छ र एलएस गर्छौँ सरी LSW होइन कि एलएस गर्छौँ एलएस गरेपछि चाहिँ देख्न सक्नुहुन्छ डेस्कटपमा root.txt भन्ने छ त्यसको लागि cat root.txt गर्छौँ यो cat ls cd भनेको त यो लिनक्सको बेसिक कमान्डहरु धेरै युज हुन्छ र लिनक्सको बेसिक कमान्डमा चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ पक्कै पनि हजुरहरु हेरेर चाहिँ यहाँ आउनु भएको छ सो cat root.txt भन्दा यहाँ चाहिँ हामीसँग चाहिँ यो फाइनल फ्ल्याग दिएको छ यो फ्ल्याग नै यहाँ लगेर चाहिँ यो रुम चाहिँ कम्प्लिट भएको छ